नमस्कार, स्वागत छ यहाँ लाइभ भिडियोमा। आज हामी यो भिडियोमा मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कसरी कन्भर्ट गर्ने अथवा कन्भर्जन कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सिकिसकेका छौँ र आज हामी मोर देन सिएफलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कसरी लग्ने त्यो कुरा बुझ्छौँ। र त्यसको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीलाई मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्ने छ। र त्यसको लागि हामीले दुई तिन कुरालाई एकदमै ख्याल गर्नुपर्छ। र यसरी मोर देन सिएफलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सुरुमा हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ र फ्रिक्वेन्सी त्यही अनुसार निकाल्नुपर्ने हुन्छ। र क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न हामीले सुरुमा यो दिएको जुन लिमिट छ त्यसलाई लोअर लिमिटको रूपमा लिन्छौँ, किनभने हामीलाई मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ र यसबाट हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न यसरी मोर देन 100 यो 100 लोअर लिमिट लिन्छौँ र त्योभन्दा माथिको अर्को क्लासको जुन लिमिट छ मोर देन 150 यसलाई अप्पर लिमिटको रूपमा लिन्छौँ। र त्यसै गरी 150 200 हुँदै लास्टमा हाम्रो 450 छ र 450 त्योभन्दा माथिल्लो यसकै डिफ्रेन्स यति नै डिफ्रेन्समा जुन भ्यालु छ त्यसलाई हामी लिन्छौँ। यो एउटा कुरा एक्स्ट्रा कुरा हामीले यसमा गर्छौँ र तपाईँहरूले यहाँबाट सुरु गर्नुहुनेछ 100 सुरु गरेर 150, त्यसै गरी 150 200, 200 250 हुँदै 450 जाने र 450 माथिल्लो यो जुन पहिलो क्लास इन्टरभलको लागि डिफ्रेन्स आएको छ त्यसको डिफ्रेन्समा राखेर भ्यालुलाई लेख्नुपर्ने हुन्छ पहिलो स्टेप। र त्यसै गरी अर्को स्टेपमा भनेको यसरी फ्रिक्वेन्सीलाई निकाल्न लास्टबाट यसरी फ्रिक्वेन्सी घटाउँदै जान्छौँ। सेकेन्ड लास्ट लास्टको जेरै भइहाल्छ फ्रिक्वेन्सी र सेकेन्ड लास्ट निकाल्न 2 - लास्ट र त्यसै गरी थर्ड लास्ट निकाल्न 7 - 2 यसरी निकाल्छौँ। यसै गरी हामी फ्रिक्वेन्सीलाई घटाउँदै टपसम्म जान्छौँ, बटमबाट टपसम्म फ्रिक्वेन्सीलाई यसरी घटाउँदै लग्छौँ। र यसरी नै हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्न सक्छौँ मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई। एकदम सजिलो छ र म यसलाई अब गरेर देखाउँछु तपाईँहरूलाई। यो थियो जनरल स्टेप। सुरुमा हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्छौँ र फ्रिक्वेन्सीलाई तलबाट यसरी निकाल्दै जान्छौँ, घटाउँदै लग्छौँ जुन क्लासको लागि निकाल्नु पर्ने हो त्यसकै फ्रिक्वेन्सीलाई माथिकोबाट घटाउँदै लग्छौँ फ्रिक्वेन्सी र त्यसरी हामी फ्रिक्वेन्सी निकाल्छौँ। र यसको लागि सोल्युसन वेज हाम्रो छँदैछ, वेज इन रुपिज, यो रुपिजमा वेज छ र त्यसै गरी हामीलाई नम्बर अफ वर्कर यो फ्रिक्वेन्सी चाहिएको। हामीलाई यहाँ क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ किनभने फ्रिक्वेन्सी तलबाट माथिसम्म बढ्दै गएको छ र जहिले पनि यसरी तलदेखि माथिसम्म फ्रिक्वेन्सी बढेमा हामीले मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको भनेर बुझ्नुपर्छ। र वेजेस हाम्रो मोर देन 100 दिएको छ, भन्नुको मतलब यो लोअर लिमिट 100 हो यसरी बुझ्नुपर्छ हामीले मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको बेलामा। र त्योभन्दा माथिको क्लास इन्टरभलको जुन लिमिट छ त्यसलाई नै हामी अप्पर लिमिटको रूपमा लिन्छौँ। र त्यसै गरी दोस्रोको लागि 150 अब 200 र त्यसै गरी अब 200 लोअर लिमिट भयो भने त्योभन्दा माथि 250 यसरी यो हाम्रो अप्पर लिमिट भयो 250 र 250 अब लोअर लिमिट भयो फेरि र त्यसै गरी 300 अप्पर लिमिट भयो र त्यसै गरी 300 अब लोअर लिमिट हुन्छ फेरि र 350 अप्पर लिमिट र त्यसै गरी
350 लोअर लिमिट र 400 अपर लिमिट र त्यसै गरी 400 लोअर लिमिट र अब चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने कुरा भनेको यसरी लोअर लिमिट र अपर लिमिट हामीले माथिको जुन भ्यालु दिएको छ त्यही भएर सेट गर्यौं र यति बेला चाहिँ हामी यसको डिफरेंस जति छ त्यति नै भ्यालु त्यो भन्दा माथिको भ्यालु हामीले थ्री फिफ्टी देखि 400 गऱ्यो 400 देखि फेरि हामीसँग 450 यसरी अपर लिमिट गयो र अब यो फेरि लोअर लिमिट बन्छ 450 यसरी यहाँ जुन अपर लिमिट आएको छ त्यो लोअर लिमिट बन्छ र त्यो भन्दा माथि 450 भन्दा माथि हामीले भ्यालु छैन र यो स्टेपमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ यो अगाडिको स्टेपसम्म हामीले कन्टीन्यु आउन सकिन्छ यसरी र यो स्टेपमा एकदम विशेष ध्यान दिनुपर्छ किनभने 450 भन्दा माथि भ्यालु छैन तर हामीले यहाँ क्लास इन्टरवल कन्स्ट्रक्ट गर्नु परेको छ र यस्तो केसमा यसरी यो जुन लोअर लिमिट र अपर लिमिटको यो डिफरेंस जति छ त्यही डिफरेंसलाई यो 450 मा एड गर्छम 450 प्लस र यो दुईवटा लोअर लिमिट र अपर लिमिट यो क्लास इन्टरवलको डिफरेंस भनेको हामीसँग 50 हुन्छ र यसलाई जोड्दा हामी 500 पाउँछौ र यसरी नै हामीले क्लास इन्टरवललाई कन्स्ट्रक्ट गर्छम र अब फ्रिक्वेन्सी निकाल्न हामी यहाँ लास्ट देखि सुरु गर्छम फ्रिक्वेन्सीलाई 0 र त्यो भन्दा माक्लो सेकेन्ड लास्ट क्लास इन्टरवलको फ्रिक्वेन्सी निकाल्न 2-0 यसरी यो माक्लोबाट तल्लो घटाउँदै लग्छौँ यसरी माक्लोबाट तल्लो माक्लोबाट तल्लो घटाउँदै लग्छौँ यसले हामीलाई 2 दिन्छ र त्यसै गरी अब थर्ड लास्टको लागि 7-2 गर्छौँ यसरी यसले 5 दिन्छ र त्यसै गरी अब 17 छ हाम्रो र 17 फेरि हामी त्योभन्दा तल्लो क्लिन जुन फ्रिक्वेन्सी छ त्यसलाई घटाउँछौँ 7 यसरी 10 निकाल्छौँ र त्योभन्दा माथिल्लो फेरि 31 छ फ्रिक्वेन्सी जुन चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्लासको लागि हो र 31-17 यसरी भ्यालु क्यालकुलेट गर्छौँ यसको भ्यालु 14 आउँछ र त्यसै गरी त्योभन्दा माथिल्लो 47 छ फ्रिक्वेन्सी -31 यसरी फ्रिक्वेन्सीलाई घटाउँदै लग्छौँ तलबाट माथिसम्म यसले हामीलाई 16 दिन्छ र त्योभन्दा माथि 57 छ -47 यसरी यसले भ्यालु 10 दिन्छ र फाइनल्ली 65-57 यसरी सब्ट्र्याक्ट गर्छौँ यसले हामीलाई 8 दिन्छ र यसरी आएको जुन भ्यालु छ यो नै हाम्रो फ्रिक्वेन्सी हो र यसरी नै हामीले फ्रिक्वेन्सीलाई पत्ता लगाउन सक्छौँ मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको बेलामा र यसरी हामी मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्छौँ जसमा क्लास इन्टरवल यसरी हामी कन्स्ट्रक्ट गर्छौँ र नम्बर अफ वर्कर यसरी हामी कन्स्ट्रक्ट गर्छौँ एकदम सजिलो छ यसलाई बुझ्न यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला तपाईँहरूले यो यसरी मोर देन सिएफ दिँदाखेरि पहिला क्लास इन्टरवल यसरी निकाल्ने भन्ने कुरा बुझ्नु पऱ्यो र क्लास इन्टरवल निकाल्न सुरुमा यो दिएको लिमिट लोअर लिमिट भन्छ र त्योभन्दा माथिल्लो लिमिट अप्पर लिमिट भन्छ र सेकेन्ड क्लासको लागि यो लिमिट लोअर भन्छ भने यो अप्पर लिमिट भन्छ त्यसै गरी हामी बनाउँदै जान्छौँ र लास्टको अब्जर्भेसनको लागि यो 450 जुन लास्ट छ हाम्रो यो प्रब्लमको लागि यो लोअर लिमिट बन्छ भने र यसमा यो क्लास इन्टरवल यो दुईवटा क्लास इन्टरवल भन्दा अथवा यो दुईवटा क्लास इन्टरवल भन्दा जति डिफरेन्स छ त्यतिलाई एड गर्ने 450 यो दुईवटा क्लास इन्टरवल
योबाट क्लासिकल बन्दाखेरि जति डिफ्रेन्स छ त्यसलाई हामी एड गर्छौँ र फाइनली अप्पर लिमिट लेख्छौँ लास्ट क्लासको लागि, लास्ट क्लास इन्टरभलको लागि। र त्यसै गरी नम्बर अफ वर्कर निकाल्न हामी तलबाट यसरी भ्यालुलाई घटाउँदै लग्छौँ। र यो स्टेपमा जस्ता जस्तै हुन्छ भ्यालु जेरो, र त्योभन्दा माथिल्लो स्टेपमा यो माथिल्लो स्टेपको यो फ्रिक्वेन्सीबाट यो तल्लो स्टेपको फ्रिक्वेन्सी घटाउँछौँ। र यसको लागि फेरि त्यही गर्छौँ, थर्ड स्टेपबाट, थर्ड लास्ट स्टेपबाट सेकेन्ड लास्ट स्टेप यसरी घटाउँदै लग्छौँ। र त्योभन्दा माथिल्लोको लागि यो यसरी 17 7 यसरी घटाउँदै लग्छौँ, र तलबाट माथि यसरी घटाउँदै लगेर हामीले फ्रिक्वेन्सी निकाल्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, यो भिडियो हेर्नु होला, सजिलो छ र यो तपाईँहरूले जान्नै पर्ने हुन्छ। मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सीबाट सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कसरी निकाल्ने, र यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा यस्तो खाले प्रब्लम तपाईँहरूले डिल गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूलाई मोर देन सिएफ दिएको हुन्छ, त्यसबाट हामीले फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यस्तो बेलामा हामीलाई यो टेक्निक र यो कन्भर्जन आवश्यक पर्छ। त्यही भएर यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यो बुझ्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।